आफ्नै ज्वाइँलाई पनि एकादशीमा खान नदिएर ज्वाइँले प्राण त्याग गर्नुभएको कथा हाम्रा इतिहास पुराणमा छन्। एक राजा हुनुहुन्थ्यो। यी राजा एकादशीमा बडो निष्ठावान हुनुहुन्थ्यो र यी राजाको राज्यमा प्रत्येक नागरिकले एकादशीको व्रत गर्नै पर्थ्यो। केवल नागरिकले मात्रै होइन, यी राजाको राज्यमा रहेका गाई भैँसीले पनि एकादशी व्रत गर्नु पर्थ्यो, अर्थात् एकादशीमा केही खान पाउँदैनथे। मैले सुनेअनुसार चराचुरुङ्गीले पनि एकादशी व्रत गर्नु पर्दथ्यो, उनीहरूलाई पनि खान दिइदिएन थियो। यति निष्ठावान, यति धर्मपरायण राजा थिए। एक राजा, एकादशी महात्म्य कथामै यी राजाको वर्णन आउँदछ। त एक दिन के भइदियो भनेदेखि इनका ज्वाइँ ससुरालीमा आएका थिए, तर दुर्भाग्यवश त्यो दिन एकादशी परेको थियो। यी राजाको ज्वाइँलाई आफ्ना ससुराबा एकादशीप्रति यति कठोर छन् र यतिसम्म निष्ठावान छन् भन्ने त्यो जानकारी थिएन। सायद पत्नीले बताइनन् होला। त यी ज्वाइँको दुर्भाग्य। अब फेरि यी ज्वाइँ कस्ता थिए, यिनलाई खाइरहनु पर्ने, खन्चुवा टाइपका ज्वाइँ, खाइरहनु पर्ने हुन्छ नि कसैको बानी, खाइरहनु पर्ने। त यसै दिन एकादशी थियो। अनि त्यसपछि अब राजा त एकादशीको दिन एकदम कठोर, आफ्नो यतिसम्म कि भोलि एकादशी छ भने एकादशीको अघिल्लो दिनै झ्याली पिटेर पुरा नागरिकहरूलाई गाउँ गाउँ गएर सहर सहर गएर फुकेर भोलि एकादशी छ, कसैले एउटा सितो अन्न पनि खान पाउने छैन, सबैले भजन कीर्तन गरेर बस्ने, नाम जप गरेर बस्ने, हरि कीर्तन हुनु पर्दछ, यस प्रकार झ्याली पिट्दथे। सुन्नुहोस्, भोलि एकादशी, सबैले व्रत बस्नुपर्छ हैन। त यस प्रकार झ्याली पिट्ने गर्दथे। अब आज एकादशीको दिन, अब ज्वाइँलाई एकदमै टेन्सन भयो, बडो निराश हुनुभयो ज्वाइँ नारायण हैन। अनि उहाँले आफ्नी पत्नीलाई भन्नुभयो, हेर म त यसरी नखाइकन बस्न सक्दिनँ, म त मर्छु, किन भन्दा मलाई त खाइरहनु पर्दछ। अब यो भनिसकेपछि पत्नीलाई पनि बडो चिन्ता लाग्यो, अब के गर्ने, ल फसाद। अब पत्नीले भन्नुभयो, यी जो ज्वाइँ छन्, यी राजाका ज्वाइँ, हे स्वामी, हजुरका ससुरा मेरा पिता एकादशी व्रतप्रति अत्यन्त कडा हुनुहुन्छ। मनुष्यको त कुरा छोडिदिउँ, मेरा पिताको राज्यमा पशु पक्षीले धरि अन्न खान पाउँदैनन्। एकादशीको दिनमा सबैले कडाइका साथ एकादशीको व्रत गर्नुपर्दछ। यदि कसैले एकादशीको दिन अन्न खाएको मेरो पितालाई थाहा भएमा उहाँले मृत्युदण्ड पनि दिनुहुन्छ। त्यसकारणले हे स्वामी, अब हजुरको समस्या समाधान गर्ने मसँग कुनै उपाय छैन। अब फेरि घर फर्क्यौँ भनेदेखि घर त्यत्रो टाढा छ, त्यति लामो बाटो छ। मेरो पिताको राज्यको जुन परिधि छ, यो राज्यको परिधिभित्र, सिमानाभित्र कसैले पनि एकादशीको दिन अन्न खान पाउँदैन, भोजन गर्न पाउँदैन। लौ अब समस्यामा पर्यो। यो भनेपछि ती जो ज्वाइँ छन्, ती ज्वाइँले भने, ओहो म त यसरी बाँच्न सक्दिनँ हैन। अनेक अनुनय विनय गरे। अनि छोरीले गएर राजालाई निवेदन पनि गर्नुभयो कि ज्वाइँको यस्तो यस्तो छ स्थिति, उहाँ नखाइकन बस्न सक्नुहुन्न, ज्वाइँको लागि यसो पिताश्री यसो हजुरले छुट दिने कि भनेर भन्दा पिताश्रीले पनि भन्नुभयो, हुँदैन छोरी, हुँदैन छोरी, ज्वाइँ त के साक्षात् नारायण आउनुभएछ भने पनि मेरो राज्यमा एकादशीको दिन भोजन वर्जित छ। अनि ज्वाइँ त मर्नुहुन्छ नि, फेरि उहाँले त सक्नुहुन्न। बरु ज्वाइँ मर्छन् भने मरुन्, तिमी विधवा हुन्छ भने विधवा बन, तर मेरो राज्यमा म बाँचुन्जेलसम्म कसैले पनि एकादशीको दिनमा भोजन गर्न पाउँदैन। यो वास्तविक घटना हो, सत्य घटना। तर राजाले यस प्रकार भने, नभन्दा नभन्दै भयो कि ज्वाइँले भोजन खान पाएनन् एकादशीको दिनमा। अनि त्यसै राति भोकले व्याकुल भएर ज्वाइँले आफ्नो प्राणै त्यागिदिए। त यस प्रकार हाम्रो पुराण शास्त्रमा कथा आउँदछ। त्यस्ता महात्मा राजाहरू हुन्थे पहिला पहिला, धर्मपरायण, निष्ठावान, भगवत भक्त राजाहरू हुन्थे है। अनि यो कथा सुनेर केही मानिसहरूले चाहिँ आलोचना गर्न सक्दछन्, ओहो यहाँ त ह्युमन राइट्स नै छैन त, खोइ ह्युमन राइट्स हैन, प्रजाहरूलाई अधिकार दिनु परेन है। तर ती बेकुफहरू यो जान्दैनन् कि ती धर्मात्मा राजाहरूले एकादशीको दिन कडाइ गर्नुहुन्छ, तर भोलिपल्टबाट अर्को एकादशीसम्म
पुरा राज्यभरि फिस्ट गर्नुहुन्छ, भोज भत्तेर गर्नुहुन्छ, कति खान्छौ, कति पिउँछौ, सबैलाई टन्न यहाँसम्म। यो चाहिँ थाहा हुँदैन फेरि फटाहरूलाई त हाम्रो देश नेपालमा पनि कुनै समयमा यस्ता राजा थिए अरे, यस्ता धर्मात्मा राजा थिए अरे हैन। कमसेकम एकादशीको दिन यो मांस दोकानहरू बन्द गर्न लगाउँथे अरे र आफै पनि एकादशीको व्रत गर्ने गर्थे अरे। तर अब अहिले व्यवस्था बदलियो, समय बदलियो। अहिले राज्य व्यवस्था यस्ता धर्मात्मा राजा भगवत भक्त शासकहरूको हातमा छैन। अब अहिले कसको हातमा छ अब हामीहरू सजिलैसँग देख्न सक्दछौँ। त्यसकारणले गर्दा प्रजाहरूले बडो दुःख पाइरहनु परेको छ हैन, बडो निराश हुनु परिरहेको छ। तर पहिले पहिले यस्ता महान महान धर्मात्मी राजाहरू हुन्। राजाहरूको मुख्य कर्तव्य नै कसरी धर्म रक्षा गर्ने, कसरी आफ्ना प्रजाहरूलाई भगवान श्रीकृष्णको भक्त बनाउने हैन, कसरी आफ्ना प्रजाहरूको उद्धार गर्ने। केवल राज्य गर्नु, केवल खुवाउनु, केवल लत्ता कपडा लगाउनु मात्रै वास्तविक धर्म होइन, कर्तव्य होइन। वास्तविक कर्तव्य भनेको त भागवतमा वर्णित छ कि यो संसारका जति पनि आफूमा आश्रित छन् ती आश्रितहरूले, जस्तै प्रजाहरू राजामा आश्रित छन् अथवा व्यवस्थापनमा आश्रित छन्, राज्य व्यवस्थामा आश्रित छन्, अनि घर परिवारका सदस्यहरू मातापितामा आश्रित छन्। त यस प्रकार आफूमा आश्रितहरूलाई यदि कसैले भगवानको धाम पुर्याउन सक्दैन, गोलोक धाम पुर्याउन सक्दैन, यो नै वास्तविक मुक्ति हो। त यो कार्य गर्न सक्दैन, आफ्ना आश्रितहरूलाई कृष्णको धाम पुर्याउन सक्दैन भनेदेखि त्यो मातापिता बेकार हो, त्यो राजा बेकार हो, त्यो गुरु पनि बेकार हो हैन। ती जति पनि संरक्षकहरू छन् ती सबै भक्षक हुन्। किनभने वास्तविक मुक्ति त यो हो नि हैन। त पहिले पहिलेका जो राजाहरू हुनुहुन्थ्यो ती राजाहरू भनेको ऋषिहरू, राजर्षि, त्यसकारणले गर्दा उहाँहरूलाई राजर्षि भनिन्थ्यो। अर्थात् ऋषिहरूले राज्य गर्दथे हैन, ऋषिहरूले राज्य गर्दथे। अब जब ऋषिहरूले राज्य गर्नुहुन्थ्यो त त्यो बेला कस्तो राज्य व्यवस्था हुन्थ्यो होला हामी आफै कल्पना गर्न सक्दछौँ हैन। जब राज्याभिषेक हुन्थ्यो राजाको, त्यो समयमा राजाको सेलेक्सन जङ्गलवासी ऋषिमुनिहरूले गर्दथे। यो होइन कि आजकलको जस्तो नागरिकहरूले गर्ने होइन। एउटा त्यो डेमोक्रेटिक पोइन्ट छ नि, के पोइन्ट रे, फर द पिपुल, बाई द पिपुल, अफ द पिपुल। यो नियम लागू हुँदैन थियो त्यो बेलामा, यो नियम त वर्तमान समयमा लागू हुन्छ। अरे प्रजाहरूलाई आफ्नो हित केमा छ त्यो थाहा हुँदैन, भले प्रजाहरू जतिसुकै शिक्षित जतिसुकै ज्ञानी किन नहुन्। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।